ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2078 ज्येष्ठ 3 गते सोमबार, तदनुसार 17/5/2021 को प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, बाबा आउनु भएको छ। तिमी बच्चाहरूलाई आफू समान महिमा योग्य बनाउन। बाबाको जुन महिमा छ त्यो अहिले तिमीले धारण गर्छौ। बाबा हामीलाई सारमा भन्दै हुनुहुन्छ, बाबा आउनु भएको छ हामी बच्चाहरूलाई आफू समान महिमा योग्य बनाउन। अर्थात् बाबा ज्ञानको सागर, पवित्रताको सागर हुनुहुन्छ। बाबाको जुन महिमा छ बाबा भन्दै हुनुहुन्छ त्यो अहिले तिमीले पनि धारण गर्छौ। प्रश्न छ, भक्ति मार्गमा परमात्मा प्रियतमलाई पुरा नचिने पनि कुन चाहिँ शब्द धेरै प्रेमसँग भन्छन् र याद गर्छन्? भक्ति मार्गमा परमात्मा प्रियतमलाई पुरा नचिने पनि कुन चाहिँ शब्द धेरै प्रेमसँग भन्छन् र याद गर्छन्? उत्तरमा बाबा भन्दै हुनुहुन्छ, धेरै प्रेमसँग भन्छन् र याद गर्छन्। हे प्रियतम, हजुर आएमा केवल हजुरकै याद गर्छौँ। अरू सबैसँग बुद्धियोग तोडेर हजुरसँग जोड्छौँ। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म आएको छु, त्यसैले देही अभिमानी बन। तिम्रो पहिलो कर्तव्य हो प्रेमसँग बाबाको याद गर्नु। बाबाले हामीलाई सोध्नुभयो, भक्ति मार्गमा बाबालाई पुरा नचिने पनि भक्ति गर्दाखेरि कुन चाहिँ शब्द चाहिँ यति प्रेमसँग भक्तहरूले भन्छन् र बाबालाई याद गर्छन्? बाबा भन्नुहुन्छ, धेरै प्रेमसँग भन्छन् अनि याद पनि गर्छन्। हे प्रियतम, हजुर आउनु भएपछि केवल म हजुरकै यादमा रहनेछु। अरू सबैसँगबाट बुद्धियोग तोडेर एक हजुरसँग जोड्नेछु। अब बाबा त्यसको रिटर्नमा फेरि भन्दै हुनुहुन्छ, प्यारा बच्चाहरू, म अहिले आएको छु, त्यसैले अब देही अभिमानी बन र तिम्रो पहिलो कर्तव्य हो प्रेमसँग बाबालाई याद गर्नु। ओम शान्ति। प्यारा जीवका आत्माहरूलाई परमपिता परमात्मा, जसले अहिले शरीर लोनमा लिनुभएको छ, बसेर सम्झाउनुहुन्छ। म साधारण वृद्ध तनमा आउँछु, आएर धेरैलाई पढाउँछु। ब्रह्मा मुख वंशावली ब्राह्मणहरूलाई नै सम्झाउँछु। धेरैको सङ्ख्यामा बच्चाहरूलाई बाबा अहिले पढाइरहनु भएको छ। बाबा भन्नुहुन्छ, पढ्नेहरू पनि फेरि ब्राह्मण छन्। अवश्य मुखद्वारा नै सम्झाउँछु र अरू कसैलाई सम्झाउँ कसरी भन्नुहुन्छ? प्यारा बच्चाहरू, तिमीले मलाई भक्ति मार्गमा बोलाउँदै आयो। हे पतित पावन, सारा दुनियाँ सबैले बोलाउँछन्। यही खण्ड नै पावन थियो, बाँकी सबै शान्तिधाममा थिए। बच्चाहरूले यो स्मृतिमा राख्नुपर्छ। सत्ययुग त्रेता केलाई भनिन्छ? द्वापर कलियुग केलाई भनिन्छ? त्यसमा कसले राज्य गर्थे? तिम्रो बुद्धिमा पुरा ज्ञान छ। सतयुग त्रेता दैवी राज्य राम राज्य थियो। द्वापर कलियुग रावणको राज्य। बाबा भन्नुहुन्छ, कसले राज्य गर्थ्यो? अहिले हाम्रो बुद्धिमा ज्ञान पुरा छ। जसरी बाबालाई रचनाको आदि मध्य अन्त्यको ज्ञान छ, त्यसै गरी तिम्रो बुद्धिमा पनि छ। बाबाले जुन ज्ञान दिनुहुन्छ त्यो बच्चाहरूमा पनि अवश्य हुनुपर्छ। बाबा आएर बच्चाहरूलाई आफू समान बनाउनुहुन्छ। जति बाबाको महिमा छ त्यति बच्चाहरूको पनि छ। बाबा आएर हामीलाई ज्ञान स्वरूप, शान्त स्वरूप, प्रेम स्वरूप आफू जस्तै बनाउँदै हुनुहुन्छ। बाबाले बच्चाहरूलाई धेरै महिमा योग्य बनाउनु भएको छ। सदैव सम्झ, शिव बाबाले यिनीद्वारा सिकाउनुहुन्छ। आत्माले नै एक अर्कासँग कुरा गर्छ, तर मनुष्य देह अभिमानी भएका हुनाले सम्झन्छन् फलानाले पढाउँछ। वास्तवमा गर्छ सबै कुरा
आत्माले शरीरलाई आधार लिएर आत्माले नै पाठ खेल्छ। देही अभिमानी बन्नु छ, घरिघरि आफूलाई आत्मा सम्झनु छ। आफूलाई आत्मा नसम्झेसम्म बाबालाई पनि याद गर्न सक्दैनौ, बिर्सिन्छौ। तिमीलाई सोधिन्छ, तिमी कसका बच्चा हौ? भन्छौ, हामी त शिव बाबाका बच्चा हौँ। आगन्तुक पुस्तिकामा पनि लेखिएको हुन्छ, तिम्रो पिता को हुनुहुन्छ? नयाँ कोही आउनुहुन्छ, उहाँहरूलाई सोधिन्छ, तपाईँको पिता को हुनुहुन्छ? कतिवटा हुनुहुन्छ? उनले तुरुन्तै देहका पिताको नाम बताउँछन्। ठिकै छ, अब आत्माको पिताको नाम बताउनुहोस्। उनले कसैले कृष्णको, कसैले हनुमानको नाम लेख्छन् वा लेख्छन्, मैले त जान्दिनँ। अरे, तिमीले लौकिक पितालाई चिन्छौ, तर पारलौकिक पिता जसलाई तिमीले दुःखमा सदैव याद गर्छौ, तिमी उहाँलाई चिन्दैनौ। यसरी हामी नयाँ आत्माहरू नयाँलाई सोध्न सक्छौँ कि तपाईँलाई दुःखमा साथ दिने, तपाईँले दुःखमा याद गर्ने जो हुनुहुन्छ पिता, उहाँलाई तपाईँ चिन्नुहुन्न। भन्छन् पनि, हे भगवान दया गर्नुहोस्, हे भगवान एउटा बच्चा दिनुहोस्। माग्छौ नि? अहिले बाबाले बिल्कुलै सहज कुरा बताउनुहुन्छ। तिमी धेरै देह अभिमानमा रहन्छौ, त्यसैले बाबाको वर्षाको नसा पनि चढ्दैन। देह अभिमानको कारणले विदेही बाबाले दिनुभएको प्राप्तिको नसा पनि त्यति चढ्दैन जति चढ्नु पर्ने हो। तिमीलाई त धेरै नसा चढ्नुपर्छ। भक्ति गर्छन् नै भगवानसँग मिलन गर्नको लागि। यज्ञ, तप, दान पुण्य आदि गर्नु यो सबै भक्ति हो। सबैले एक बाबालाई नै याद गर्छन्। बाबा भन्नुहुन्छ, म तिम्रो पतिको पति, पिताको पनि पिता हुँ। सबै पिताहरूले अवश्य भगवानलाई याद गर्छन्, आत्माहरूले नै याद गर्छन्। भन्न त भन्छन् पनि भ्रिकुटीको बीचमा चम्किन्छ अजब सितारा, तर नबुझिकनै त्यत्तिकै भनिदिन्छन्, रहस्य केही पनि थाहा छैन। तिमीले आत्मालाई नै चिन्दैनौ भने आत्माका पितालाई कसरी चिन्न सक्छौ? साक्षात्कार त हुन्छ भक्ति मार्गमा। भक्ति मार्गमा पूजाको लागि ठुला ठुला लिङ्ग राखिदिन्छन्, किनकि यदि बिन्दुको रूप देखाउने हो भने कसैले बुझ्न सक्दैन। र जल फल फुल चढाउनको लागि अनि फेरि बिन्दुलाई पुज्ने भन्यो भने कसैले रूप देखाउन मिल्दैन। त्यसले बाबा भन्नुहुन्छ ठुला ठुला शिवलिङ्गहरू राखिएका छन्। यो हो महीन कुरा। परमात्मा जसलाई अखण्ड ज्योति स्वरूप भन्छन्, मनुष्यहरूले भन्छन् उहाँको कुनै ठुलो रूप छ। ब्रह्म समाजीले ज्योतिलाई परमात्मा भन्छन्। दुनियाँमा यो कसैलाई पनि थाहा छैन। परमपिता परमात्मा बिन्दु हुनुहुन्छ, त्यसैले अल्मलिन्छन्। बच्चाहरूले पनि भन्छन्, बाबा कसलाई याद गरौँ? हामीले त सुनेका थियौँ उहाँ ठुलो शिवलिङ्गमा हुनुहुन्छ, उहाँलाई याद गरिन्छ, तर बिन्दुलाई याद कसरी गर्ने? अरे, तिमी आत्मा पनि बिन्दु हौ, बाबा पनि बिन्दु हुनुहुन्छ। आत्मालाई बोलाउँछन्, ऊ अवश्य यहीँ आएर बस्छ। भ्रिकुटीको बीचमा आत्मा आएर बस्छ। भक्ति मार्गमा त साक्षात्कार आदि हुन्छ। यो हो सबै भक्ति। भक्ति पनि एकको गर्दैनन्, धेरैलाई भगवान बनाइदिएका छन्। भक्त जसले भक्ति गरिरहन्छन् उनीहरूलाई भगवान कसरी भनिन्छ? भक्तहरूले धेरैलाई भगवान मानेका हुन्छन्। बाबा भन्नुहुन्छ ऊ आफै भक्त छ, उसलाई कसरी भगवान भन्न सकिन्छ? यदि परमात्मालाई सर्वव्यापी भन्छन् भने फेरि भक्ति कसको गर्छन्? त्यो भक्ति पनि विभिन्न प्रकारका गर्छन्। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, यस्तो नसम्झ, हामी धेरै वर्ष बाँच्नु छ।
किनकि को कतिखेर जाँदैछ, जान तयारी छ, त्यसले बाबा भन्नुहुन्छ यो नसम्झ, हामी त धेरै वर्ष बाँच्छौँ, हाम्रो त उमेर बाँकी छ, अब समय धेरै नजिक हुँदै गइरहेको छ, निश्चय हुनुपर्छ। बाबाले ब्रह्माद्वारा स्थापना गराउनुहुन्छ। बाबा स्वयं भन्नुहुन्छ, मैले यस तनद्वारा सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाउँछु। गायन पनि छ, ब्रह्माद्वारा स्थापना। यो जानेका छैनन्, नयाँ दुनियाँलाई विष्णुपुरी भनिन्छ, अर्थात् विष्णुका 2 रूपले राज्य गर्थे। कसैलाई थाहा छैन विष्णु को हुन्, तिमीले जानेका छौ। यी ब्रह्मा सरस्वती नै फेरि विष्णुका 2 रूप लक्ष्मी नारायण बनेर पालना गर्छन्। ब्रह्माद्वारा स्थापना, विष्णुपुरी अर्थात् स्वर्गको फेरि पालना गर्छन्। तिम्रो बुद्धिमा आउनुपर्छ, बाबा ज्ञानको सागर हुनुहुन्छ। मनुष्य सृष्टिका बीज रूप हुनुहुन्छ। उहाँले यस ड्रामाको आदि मध्य अन्त्यलाई जान्नुहुन्छ। उहाँ नै पतित पावन पनि हुनुहुन्छ। जुन बाबाको धन्दा छ त्यही तिम्रो धन्दा हो। हामी पतितहरूलाई आएर बाबा पावन बनाउनु भयो। बाबा भन्नुहुन्छ जुन मेरो धन्दा छ त्यो नै तिम्रो हो। तिमीले पनि पतितबाट पावन बनाउँछौ। दुनियाँमा एक पिताका 3-4 बच्चा होलान्। कुनै बच्चाले धेरै उन्नति गरेको होला, कुनैले बिल्कुलै निम्न स्थितिमा होला। यहाँ तिमीलाई बाबाले एउटै धन्दा सिकाउनुहुन्छ। तिमीले पतितलाई पावन बनाऊ, सबैलाई यो लक्ष्य देऊ। शिव बाबा भन्नुहुन्छ, मलाई याद गर। पतितबाट पावन बन्न सबैलाई यो लक्ष्य देऊ। शिव बाबाले भन्नुहुन्छ, मलाई याद गर। गीतामा कृष्ण भगवान वाच भनी उल्टो लेखिदिएका छन्। तिमीले सम्झाउनु छ, भगवान त निराकार, पुनर्जन्म रहित हुनुहुन्छ। यही एउटा भुल हो। अहिले तिमी बच्चाहरू कृष्णपुरीको मालिक बनिरहेका छौ। कोही राजधानीमा आउँछन्, कोही प्रजामा आउँछन्। कृष्णपुरी भनिन्छ किनकि कृष्ण सबैका धेरै प्रिय छन्। बच्चाहरू प्रिय लाग्छ नि। बच्चाहरूको पनि माता पितासँग प्रेम हुन्छ। पछि सारा प्रेम सबैतिर बाँडिन्छ। जब बच्चा हुन्छौँ, आमा बुवा बाबा भन्नुहुन्छ, थोरै सम्बन्धमा नै त्यो प्रेम सीमित रहन्छ। पछि गएर फेरि सबैतिर बाँडिन्छ। अहिले बाबा सम्झाउनुहुन्छ, तिमीले आफूलाई शरीर नसम्झ, घरिघरि आफूलाई आत्मा निश्चय गर। आत्मा अभिमानी बन। बाबा पनि निराकार हुनुहुन्छ। यहाँ पनि शरीर लिनुपर्छ सम्झाउनको लागि। शरीर बिना त सम्झाउन सकिँदैन। तिम्रो त आफ्नो शरीर छ। बाबाले भने सापट लिनुहुन्छ। बाँकी यसमा प्रेरणा आदिको कुनै कुरा छैन। बाबा स्वयं भन्नुहुन्छ, मैले यो शरीर धारण गरेर बच्चाहरूलाई पढाउँछु, किनकि तिम्रो आत्मा जुन अहिले तमो प्रधान बनेको छ त्यसलाई सतो प्रधान बनाउनु छ। त्यसैको लागि बाबा हामीलाई दिनहुँ पढाइरहनु भएको छ। गायन पनि गर्छन्, पतित पावन आउनुहोस्, तर अर्थ जानेका छैनन्। अहिले तिमीले जानेका छौ बाबाले कसरी आएर पावन बनाउनुहुन्छ, यो पनि तिमीले जानेका छौ। सत्ययुगमा केवल हाम्रो मात्र सानो वंश वृक्ष हुन्छ, सानो परिवार, थोरै जनसङ्ख्या। बाबा भन्नुहुन्छ सत्ययुगमा केवल हाम्रो मात्रै सारा वंश वृक्ष हुन्छ। तिमी स्वर्गमा जान्छौ। अरू जति पनि यति खण्ड छन् तिनको त नाम निशान पनि हुँदैन। भारत खण्ड नै स्वर्ग हुन्छ। परमपिता परमात्माले नै आएर स्वर्गको स्थापना गर्नुहुन्छ। अहिले नर्क छ। प्राचीन भारत खण्ड नै हो जहाँ देवताहरूको राज्य थियो, अहिले छैन। उनीहरूका यहाँ मन्दिर छन्, चित्र छन्, रियलमा
चरित्र जुन थियो सतयुग हुँदा बाबा भन्नुहुन्छ अहिले चित्रहरू छन्, मात्रै मन्दिरहरू छन्। यो यहाँको नै कुरा भयो, यो कुनै कसैको बुद्धिमा आउँदैन। पहिला स्वर्ग थियो, यी लक्ष्मीनारायण मालिक थिए, अरू कुनै खण्ड थिएन। अहिले त अनेक धर्म आएका छन्, सबै धर्म भ्रष्ट, कर्म भ्रष्ट बनेका छन्। कृष्णलाई श्याम सुन्दर भनिदिन्छन्, तर अर्थ जानेका छैनन्। अवश्य यिनी काला थिए। कृष्णलाई भन्छन्, कृष्णलाई सर्पले डस्यो अनि काला भए, तर उनी त सतयुगका राजकुमार थिए, कसरी काला भए? विकारको कुरा उनीहरूलाई थाहा छैन। 5 विकारको कारणले गर्दा आत्मा कालो भयो, पतित भयो। बाबा भन्नुहुन्छ उनी त सतयुगका राजकुमार थिए, कसरी काला भए? अहिले तिमीले यी कुरा जानेका छौ। कृष्णका मातापिताले पनि अहिले पढिरहेका छन्। मातापिताको भन्दा कृष्णको उत्तम गायन गरिन्छ। मातापिताको कुनै नाम छैन, नत्र जुन मातापिताबाट यस्ता बच्चा पैदा भए ती मातापिता पनि प्यारा हुनुपर्ने हो नि, तर होइन। महिमा सारा राधा कृष्णको छ, मातापिताको केही पनि छैन। किनकि मम्मा बाबा पुरुषार्थमा नम्बर 1 जानुभयो। त्यसैले बाबा भन्दै हुनुहुन्छ उनीहरूको मातापिताको कुनै महिमा छैन। तिम्रो बुद्धिमा ज्ञान छ, ज्ञान हो दिन, भक्ति हो रात। अँध्यारो रातमा ठक्कर खाइरहन्छन्। अहिले तिमी बच्चाहरूलाई सम्झाइन्छ, घरैमा बस, यो सेवा पनि गरिराख। समय प्रमाण बाबा हामी सबैलाई भन्दै हुनुहुन्छ। बाबाको श्रीमत अहिले हामी हरेकलाई मिलेको छ, घरैमा बसौँ, घरैमा बाबाको महावाक्य सुनौँ, तर घरैमा बसी बसी यो सेवा पनि गरिराखौँ। जसलाई पनि सम्झाउन सक्छौँ। हामी आधा कल्पका प्रियतमा हौँ, एक प्रियतमका। निराकार बाबा पति परमेश्वर हुनुहुन्छ, उहाँलाई हामीले खोजिरहेका थियौँ, उहाँ आउनुभएको छ भनेर बाबा भन्नुहुन्छ परिचय चाहिँ देऊ, सेवा गर। भक्ति मार्गमा सबैले उहाँलाई याद गर्छन्, त्यसैले प्रियतम भए नि। तर प्रियतमलाई पुरा चिनेका छैनन्। प्यारसँग बाबालाई याद गर्थ्यौँ, दुःखमा याद गर्थ्यौँ बाबालाई नचिनेर पनि, तर बाबा भन्नुहुन्छ ऊ नै प्रियतम, म अहिले आएको छु, मलाई याद गर भन्नुहुन्छ बाबाले भनेर सन्देश सुनाऊ भन्नुहुन्छ बाबा। याद धेरै प्रेमसँग गर्छन्। हे प्रियतम, हजुर आएमा हजुरको नै याद गर्छौँ, अरू सबैतिरबाट बुद्धियोग तोडेर हजुरसँग जोड्छौँ। यसरी नै गाउँथ्यौ नि, तर बाबाद्वारा हामीलाई के वर्षा मिल्छ यो कसैलाई पनि थाहा छैन। अहिले बाबाले सम्झाउनुहुन्छ तिमी देही अभिमानी बन। बाबालाई याद गर्नु तिमी बच्चाहरूको पहिलो कर्तव्य हो। किनकि बाबाले आएर हामीलाई आफ्नो परिचय दिनुभयो, त्यसले बाबा भन्नुहुन्छ अबमा सम्पूर्ण सबैभन्दा श्रेष्ठ कर्तव्य भनेको बाबालाई नै याद गर्नु। बच्चाले सदैव पितालाई अनि बच्चीले मातालाई याद गर्छिन्, साथी हुन् नि त। बच्चाले सम्झन्छ म पिताको वारिस बन्छु, बच्चीले कहाँ भन्छन् र उनले त सम्झन्छन् मलाई माइती घरबाट पराई घरमा जानु छ। अहिले तिम्रो निराकार र साकार माइती घर छ। निराकारी दुनियाँ परमधाम पनि हाम्रो बाबाको घर, त्यसपछि फेरि मधुबनमा बाबा आउनुहुन्छ, साकारमा हाम्रो यो माइती घर। बोलाउँछन् पनि हे परमपिता परमात्मा दया गर्नुहोस्, दुःख हर्नुहोस्, सुख दिनुहोस्, हामीलाई मुक्त गरिदिनुहोस् अनि हाम्रो पण्डा बन्नुहोस्। विकारहरूबाट दुःखबाट मुक्त गरेर गाइड बनेर बाबा लिएर जानुहोस् भनेर हामीले बोलायौँ। तर त्यसको अर्थ ठुला ठुला विद्वान आचार्यले पनि जानेका छैनन्। बाबा त सबैका मुक्तिदाता हुनुहुन्छ, उहाँ नै सबैका कल्याणकारी पनि हुनुहुन्छ, तर उनीहरूले आफ्नै कल्याण गर्न सक्दैनन् भने अरूको कल्याण कसरी गर्लान्? बाबा भन्नुहुन्छ विद्वान पण्डित आचार्यहरूले स्वयं आफ्नै कल्याण गर्न सक्दैनन् भने अरूको कल्याण कसरी गर्लान्? यहाँ बाबा भन्नुहुन्छ म गुप्त रूपमा आउँछु। खुदा दोस्तको कहानी सुनेका छौ नि? अहिले यो
पुल हो कलियुग र सतयुगको बिचको, त्यस पारी जानु छ। हामी वारी छौँ, अब पारी जानु छ। हामी नाउमा बसिसकेका छौँ सङ्गमयुगी डुङ्गामा। बाबा हाम्रो खिबैया हुनुहुन्छ, खुदा त बाबा हुनुहुन्छ, दोस्त पनि हुनुहुन्छ, माता पिता शिक्षकको पाठ पनि खेल्नुहुन्छ। यहाँ तिमीलाई साक्षात्कार भयो भने जादु जादु भनिदिन्छन्। साक्षात्कार त नौधा भक्ति गर्नेलाई पनि हुन्छ, धेरै तीक्ष्ण हुन्छन्, भक्तिमा धेरै तीक्ष्ण हुन्छन्। भन्छन् दर्शन दिनुहोस् नत्र मैले शिर काटिदिन्छु, अनि साक्षात्कार हुन्छ। त्यसलाई भनिन्छ नौधा भक्ति। यहाँ नौधा भक्तिको कुरा छैन, घरैमा बसी बसी पनि धेरैलाई साक्षात्कार भइरहन्छ। दिव्य दृष्टिको चाबी मसँग छ। बाबा भन्नुहुन्छ दिव्य दृष्टिको चाबी मसँग छ। घरै बसी बसी पनि बाबाले साक्षात्कार गराउनुहुन्छ। अर्जुनलाई पनि मैले दिव्य दृष्टि दिएँ नि, यो विनाश हेर अनि आफ्नो राज्य हेर। अब म एकलाई याद गर्यौ भने यस्तो भन्छौ, अहिले तिमीले बुझेका छौ विष्णु को हुन्, मन्दिर बनाउनेले स्वयं जानेका छैनन्। विष्णुद्वारा पालना 4 भुजाको अर्थ नै हो 2 भुजा पुरुषका, 2 भुजा स्त्रीका। विष्णुका 2 रूप लक्ष्मीनारायण हुन्, तर केही पनि जानेका छैनन्, कसैको पनि ज्ञान छैन, न शिव बाबाको न विष्णुको। पहिला सुरुमा बाबामा आकर्षण थियो, धेरै आउँथे। स्थापनाको समयमा बाबा भन्दै हुनुहुन्छ धेरै आकर्षण थियो बाबामा, सुन्नेहरू हेर्नेहरू धेरै आउँथे। सुरुमा सारा आँगन नै भरिन्थ्यो। न्यायाधीश, जिल्ला अधिकारी सबै आउँथे। फेरि विकारको लागि झगडा भयो। ठुला ठुला विद्वानहरू, ठुला ठुला ओहदाका व्यक्तिहरू पनि आउनुहुन्थ्यो। बाबा भन्नुहुन्छ पछि फेरि विकारको कारण झगडा लाग्यो। भन्न थाले बच्चा पैदा हुँदैन भने सृष्टि कसरी चल्छ, यो त सृष्टि वृद्धि हुने कायदा हो। गीताको कुरै बिर्सिए, भगवान होवाच काम महा शत्रु हो। यसमाथि विजय प्राप्त गर्नु छ। भन्न थाले स्त्री पुरुषसँगै आए भने उनीहरूलाई ज्ञान देऊ, एउटालाई मात्रै ज्ञान नदेऊ। भन्न थाले, विरोध गर्न थाले, दुवै आउनुभयो भने ज्ञान दिनु, एक्लैलाई मात्रै नदिनु। तर दुवै आए भने त दिने हो। हेर, दुवैलाई सँगै ज्ञान दिए पनि एउटाले लिन्छ, अर्कोले फेरि लिँदैन। तकदिरमा छैन भने के गर्न सकिन्छ र? एउटा हाँस अर्को बकुल्ला भन्छन्। यहाँ तिमी ब्राह्मणहरू देवताहरू भन्दा पनि उत्तम हौ। जानेका छौ हामी ईश्वरीय सन्तान हौ, शिव बाबाको बच्चा हौ। त्यहाँ स्वर्गमा तिमीलाई यो ज्ञान हुँदैन। न निराकारी दुनियाँ मुक्तिधाममा हुँदा नै यो ज्ञान हुन्छ, न सतयुगमा यो ज्ञान हुन्छ, न निराकारी दुनियाँमा हुँदा नै यो ज्ञान हुन्छ। यो ज्ञान शरीरसँगै समाप्त हुन्छ। यो ज्ञान, जुन ज्ञान बाबाबाट हामी सुनिरहेका छौँ, बाबा भन्दै हुनुहुन्छ शरीरसँगै समाप्त हुन्छ। अहिले तिमीलाई ज्ञान छ, एक बाबाले पढाइरहनु भएको छ। अहिले यो खेल पुरा हुन्छ, सबै कलाकारहरू हाजिर छन्। खेल पुरा भएपछि सबै कलाकारहरू एकै ठाउँमा एउटै स्टेजमा जम्मा छन्। बाबा पनि आउनु भएको छ। रहेका आत्माहरू पनि आइरहन्छन्, माथि परमधाममा रहेका आत्माहरू पनि आइरहन्छन्। जब सबै आउँछन् अनि विनाश हुन्छ, फेरि सबैलाई बाबाले सँगै लैजानुहुन्छ। सबै जानै पर्छ, यस पतित दुनियाँको त विनाश हुन्छ। सबै जानै पर्छ। भर्खरै आए पनि, पहिलादेखि पाठ खेले पनि बाबा भन्नुहुन्छ म नै डाइरेक्टर नै तल आएको छु, त्यसैले सबै कलाकारहरू जानुपर्छ, किनकि यस पतित दुनियाँको विनाश हुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा, पतितबाट पावन बनाउने धन्दा जुन बाबाको हो त्यही धन्दा गर्नु छ। सबैलाई लक्ष्य दिनु छ, बाबालाई याद गरेर पावन बनाऊ। पतितबाट पावन बनाउने जुन धन्दा
पतित पावन बाबाको छ, त्यही धन्दा हामी बच्चाहरूले पनि गर्नु छ र सबैलाई यही लक्ष्य दिनु छ। अब बाबालाई याद गरेर पावन बनाऊ। 2 नम्बरमा, यो ब्राह्मण जीवन देवताहरूको भन्दा पनि उत्तम हो। यस नशामा रहनु छ। बुद्धिको योग अरू सबैसँग तोडेर एक प्रियतमको याद गर्नु छ। यो ब्राह्मण जीवन दैवी जीवनभन्दा पनि उत्तम छ, श्रेष्ठ छ। यसै नशामा हामी सदा रहनु छ र बुद्धिको योग अरू सबैसँगबाट तोडेर एक बाबा प्रियतमसँग लगाउनु छ। बाबा वरदान दिँदै हुनुहुन्छ, आसक्तिलाई अनासक्तिमा परिवर्तन गर्नेवाला शक्ति स्वरूप भव। आसक्तिलाई अनासक्तिमा परिवर्तन गर्नेवाला शक्ति स्वरूप भव। विस्तारमा, शक्ति स्वरूप बन्नको लागि आसक्तिलाई अनासक्तिमा परिवर्तन गर। शक्ति स्वरूप बन्नको लागि बाबा भन्दै हुनुहुन्छ, आसक्तिलाई, लालचलाई, जेमा छौँ, कहीँ फँसेका छौँ भने त्यसलाई अनासक्तिमा परिवर्तन गरौँ। आफ्नो देहमा, सम्बन्धमा, कुनै पनि पदार्थमा यदि कहीँ पनि आसक्ति छ भने माया पनि आउन सक्छ। बाबा भन्दै हुनुहुन्छ, आफ्नो देहमा, सम्बन्धमा, कुनै पनि पदार्थ, खानेकुरामा यदि कहीँ पनि हाम्रो आसक्ति छ भने माया पनि आउन सक्छ र शक्ति रूप बन्न सक्दैनौ। त्यसैले पहिला अनासक्त बन अनि मायाको विघ्नको सामना गर्न सक्छौ। त्यसले सबैभन्दा पहिला शक्ति रूप बन्नको लागि अनासक्त बनाऊ अनि मायाको विघ्नलाई पनि हामी सामना गर्न सक्छौँ। विघ्न आउँदा कराउनु, आत्तिनुको सट्टा शक्ति रूपलाई धारण गर। अब सायद धेरै विघ्नहरू आउनेछन्, त्यसले बाबा पहिल्यै हामीलाई शक्ति भर्दै हुनुहुन्छ। विघ्न आउँदा कराउनु, चिच्याउनु, चिल्लाउनु, आत्तिनुको सट्टामा शक्ति रूपलाई धारण गर। म शिवशक्ति हुँ, मेरो कहिल्यै हार हुन सक्दैन, मायाले मलाई पराजित गर्न सक्दैन, यो सोमानमा रहौँ, तब विघ्न विनाशक बन्छौँ। स्लोगन, दया निस्वार्थ र लगाव मुक्त हुनुपर्छ, स्वार्थी होइन। दया निस्वार्थ र लगाव मुक्त हुनुपर्छ, स्वार्थी होइन। आजको सोमान छ, म शक्ति स्वरूप आत्मा हुँ। अच्छा, ओम शान्ति।